नमस्कार, नेपाल पोस्ट को बुलेटिन न्यूज मा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द सपगाई। आज कार्तिक 18 गते शुक्रबार, विशेष गरी देश तथा विदेश मा घटेका घटना, चुनाव प्रचार प्रसारमा सहभागी भएका नेताहरुको टीका टिप्पणी सँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण अपडेटहरु लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरुबाट। आज हरिबोधनी एकादशी, बुढा नीलकण्ठमा बिहानैदेखि भक्तजनको घुइँचो। बैंक तथा वित्तीय संस्था विरुद्ध माइतीघरमा उद्योगी व्यवसायीको प्रदर्शन। राष्ट्रपति भण्डारी मुक्तिनाथमा बुद्धको मूर्ति अनावरण र विष्णुको मूर्ति शिलान्यास। काठमाडौँ एकमा प्रकाश मानले थाले घर दैलो। सुरेन्द्र राज गण्डकीको मुख्यमन्त्री र आफू प्रधानमन्त्री बन्ने सम्भावना भएको प्रचण्डको तर्क। यो पटक जनतालाई निराश नबनाउने गगन थापाको भनाई। चुच्चे नक्सा समेटिएको ठाउँबाट एमालेको चुनावी अभियान सुरु। मुलुकमा अहिले व्यथिति मौलाएको र न्यायालय समेत सेटिङमा चलेको रमेश खरेलको तर्क। डडेलधुरामा मेडिकल कलेज खोल्छु भन्नु देउवाको चुनाव जित्ने दाउ मात्रै भएको ओलीको भनाई। अझै पनि गठबन्धनको आवश्यकता रहेको र बिना सङ्कोच भोट हाल्न देउवाको आग्रह। प्रचण्ड विरुद्ध उठेका गोर्खा काङ्ग्रेसका शताब्दी पुरुष, सयौं जन्मदिनमा एमालेका अब्दुसलाई समर्थन। त्रिवी परिसर किर्तिपुरमा चितुवासँग मोटरसाइकल ठोकियो। काँडाघारीमा कुकुरीले हिर्काएर आमाको हत्या। र भारत सरकारले दियो निर्वाचन आयोगलाई 80 सवारी साधन। अब सुन्नुहोस् पूरा समाचार। कार्तिक शुक्ल एकादशीका दिन भगवान विष्णुको तुलसीसँग विवाह र विशेष पूजा गरी मनाइने हरिबोधन एकादशी पर्व आज मनाइँदैछ। असार शुक्ल एकादशी अर्थात् हरिशयन एकादशीका दिन क्षीर सागरमा सुतेका भगवान विष्णु आज बिउतिने विश्वासमा यो एकादशीलाई हरिबोधन एकादशी भनिन्छ। हरिशयनीदेखि हरिबोधन एकादशीका दिनसम्म 4 महिना विष्णु भक्तहरूले तुलसीको व्रत गरी पूजा गर्ने चलन रहेको छ। हरिशयन एकादशीका दिन घरमा रहेका तुलसीको मठमा विशेष पूजा गरी गाईको गोबर र रातो माटोले पोते फुलमालाले सजाएर तुलसीको विवाह गर्ने परम्परा रहेको छ। तुलसी वैज्ञानिक रूपमा पनि अत्यन्त लाभदायक वनस्पति मानिन्छ। तुलसीको सुगन्धले 10 दिशा पवित्र हुने धार्मिक मान्यता रहेको छ। तुलसीको पात, डाँठ वा फुलको रस रुगाखोकी र औलो लगायत रोगको लागि औषधिको रूपमा पनि प्रयोग गर्ने गरिन्छ। अन्न खान नहुने मान्यताका कारण यस दिन सखरखण्ड, पिँडालु र बन्तरुल उसिनेर फलाहार खाने गरिन्छ। यस्तै आजकै दिन काठमाडौँ बुढा नीलकण्ठका साथै उपत्यकाका चाकु नारायण, शेष इन्चगु नारायण, विशंखु नारायण लगायत देशभरका विष्णु मन्दिरहरूमा विशेष मेला लागेको छ। बुढा नीलकण्ठमा बिहानैदेखि भक्तजनको भिड रहेको छ। बैंक तथा वित्तीय संस्थाबाट पीडित भएको भन्दै उद्योगी व्यवसायी काठमाडौँमै आन्दोलनमा उत्रिएका छन्। काठमाडौँ उद्योग वाणिज्य संघ तथा काठ क्षेत्रका उद्योग नगर संघको आयोजनामा माइतीघरमा आयोजित मौन प्रदर्शनमा नेपाल उद्योग वाणिज्य महासंघका 3 जना उपाध्यक्ष पनि सहभागी रहेका छन्। उपाध्यक्ष अञ्जन श्रेष्ठ, दिनेश श्रेष्ठ र रामचन्द्र संगाई आन्दोलनको अग्रपन्क्तिमा रहेका छन्। बैंकले ब्याज दर, प्रिमियम, चालु पुँजी, निर्देशिका लगायतका नीतिको उनीहरूले विरोध गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले मुक्तिनाथ मन्दिरको दर्शन गरेकी छिन्। आज बिहान सेनाको हेलिकप्टरबाट मुस्ताङ पुगेकी राष्ट्रपति भण्डारीले त्यहाँको प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथको दर्शन सँगै भगवान बुद्धको मूर्ति अनावरण र भगवान विष्णुको मूर्ति शिलान्यास गरेकी छिन्। मूर्ति अनावरण र शिलान्यास समारोहमा सारिक भएर राष्ट्रपति आज नै फर्किने कार्यक्रम रहेको छ। राष्ट्रपति भण्डारीले गत वर्ष कार्तिकमा पनि मुक्तिनाथमा पूजा आजा तथा यस क्षेत्रको भ्रमण गरेकी थिइन्। नेपाली काङ्ग्रेसका नेता एवं काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार प्रकाश मान सिंहले मक्सिर 4 को निर्वाचनलाई लक्षित गर्दै चुनावी अभियान सुरु गरेका छन्। उनले आज बिहान पुरानो बानेश्वरबाट घर दैलो अभियान सुरु गरेका हुन्। अभियान सुरु गर्नु अघि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले शान्ति प्रक्रियाका बाँकी कार्यभार पुरा गर्न, सङ्घीय शासन व्यवस्थालाई मजबुत बनाउन, संविधानको रक्षा गर्न वाम लोकतान्त्रिक गठबन्धन गर्नु परेको बताएका छन्। अहिलेको गठबन्धनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समावेशी संविधान अनुसारको व्यवस्थालाई थप मजबुत बनाउँदै देशमा राजनीतिक स्थिरता ल्याउने दावी गरेका छन्। प्रकाश मानले काठमाडौँ 1 बाट लगातार 3 वटा चुनाव जितेका छन्। यसपटक उनीसँग नेकपा एमालेका किरण पौडेल, रापरपाबाट रविन्द्र मिश्र, राष्ट्रिय स्वतन्त्र पार्टीबाट पुकार बम, नेपाल सुशासन पार्टीबाट रमेश खरेल लगायत प्रतिस्पर्धामा उत्रिएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनपछि बन्ने सरकारको नेतृत्व आफूले गर्ने आकांक्षा राखेका छन्। गोर्खामा आयोजित गठबन्धन दलहरूको चुनावी जनभेलालाई सम्बोधन गर्दै उनले आगामी सरकारको नेतृत्व गर्ने सम्भावना रहेको बताएका छन्। उनले भने सुरेन्द्र राज पाण्डेजी यहाँबाट जितेपछि प्रदेश सभाको सामान्य सदस्य मात्रै होइन गण्डकी प्रदेशको मुख्यमन्त्री बन्ने पुरै सम्भावना रहेको छ। अर्का उम्मेद्वार फणीन्द्र देवकोटा पनि मन्त्री हुने सम्भावना रहेको छ। मलाई सुरेन्द्रजीहरू सहित सबैले भनेको गरेको यो निर्वाचन पछि देशको नेतृत्व लिने सम्भावना रहेको छ। जनताको बलियो साथ पाए सिंह दरबार र प्रदेश सरकारमा गोर्खाको नेतृत्व हुने उनले सुनाएका छन्। उनले भने तपाईँहरूले हामीलाई बलियो बनाएर पठाउनु भयो भने हाम्रो तागत सिंह दरबार भित्र र प्रदेश सरकार भित्र भए पनि धेरै बलियो हुन्छ र गोर्खाको विकास निर्माण र समृद्धिको यात्रा तीव्र गतिमा अगाडि बढ्छ। प्रचण्ड गोर्खा दुईका प्रतिनिधि सभाका उम्मेद्वार हुन् भने प्रदेश सभातर्फ नेसपाका नेता फणीन्द्र देवकोटा र दुईमा काङ्ग्रेसका नेता सुरेन्द्र राज पाण्डे मैदानमा उत्रिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री एवं काठमाडौँ क्षेत्र नम्बर 4 सत्ता गठबन्धनका साझा उम्मेद्वार गगन थापाले जनताका अपेक्षा पूरा गर्ने गरी काम गर्ने बताएका छन्। चुनावी घर दैलो कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले काठमाडौँको चाबहिल स्थित गणेशस्थान मन्दिरमा पूजा गरेर चुनावी प्रचार प्रसार सुरु गरेका छन्। संविधानको रक्षा गरेर शान्तिपूर्ण वातावरणमा राजनीतिक अस्थिरता कायम गरेर समृद्धिको लक्ष्यलाई भेटाउने बाहेक अर्को उद्देश्य नभएको उनले बताएका छन्। उनले भने हामीले प्राप्त गरेको जिम्मेवारीबाट आम जन अपेक्षा सम्बोधन गर्न सक्छौ कि सक्दैनौ हाम्रो अगाडिको प्रश्न पनि यही हो। हाम्रो चुनौती पनि यही रहेको छ। निर्वाचन हामी जित्छौ। निर्वाचन जितिसकेपछि जुधेको त्यो अपेक्षाहरूलाई पूरा गर्न सक्ने इच्छा शक्ति पनि हामीले राख्नु पर्छ। थापाले यो पटक जनतालाई निराश नबनाउने पनि वाचा गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनाव जित्नका लागि शेरबहादुर देउवाले डडेलधुरामा मेडिकल कलेज बनाउने आश्वासन बाँडी रहेको आरोप लगाएका छन्। नेकपा एमालेको चुनावी सभाको शुभारम्भ गर्न दार्चुला जानुअघि नेता लोकराज भट्टको अत्तरिया स्थित निवासमा आयोजना गरिएको पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। गेटामा 7 अर्बका पूर्वाधार तयार छन्। 90 बिघा भन्दा बढी जग्गामा पूर्वाधार बनेका छन्। त्यो ठाउँमा मेडिकल कलेज सञ्चालन गर्न छोडेर गन्यापदुरामा मेडिकल कलेज सञ्चालन गर्छु भन्नु देउवाको चुनाव जित्ने दाउ मात्रै भएको ओलीले आरोप लगाएका छन्। मेडिकल कलेज सञ्चालनका लागि 300 सयको अस्पताल 3 वर्ष चलेको हुनुपर्छ। बिरामीको चाप पनि त्यत्तिकै हुनुपर्छ। उनको यो आश्वासन अन्तिम पटक डडेलधुराबाट चुनाव जित्ने दाउ मात्रै हो। उनले 7 अर्बका पूर्वाधार बनिसकेको ठाउँमा मेडिकल कलेज नचलाउनु भनेको सरकारको घमण्ड भएको आरोप लगाएका छन्। यत्रो पूर्वाधार बनिसकेको ठाउँमा मेडिकल कलेज नचलाएर डडेलधुरामा चलाउनु भन्नु सरकारको मूर्खता हो। ओलीले भने हिमालयका केन्द्रीय सचिव तथा सुदूरपश्चिम इन्चार्ज भट्टको निवासमा भएको पार्टी प्रवेश कार्यक्रममा नेकपा एकीकृत समाजवादीका धनगढी नगर अध्यक्ष मदनराज रेग्मी सहित विभिन्न पार्टीबाट 200 जना कार्यकर्ता एमालेमा प्रवेश गरेका छन्। नेपाल प्रहरीका पूर्व डिआइजी एवं काठमाडौँ क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रमेश खरेलले मुलुकमा अहिले व्यतिथि मौलाएको बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 1 हिजो बिहिबार आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै उनले मुलुकमा व्यतिथि मौलाउनुका साथै न्यायालय समेत सेटिङमा चलेको आरोप लगाएका छन्। सर्वोच्च अदालतका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको भनाइबाट पनि मुलुक कतिको सेटिङमा चलिरहेको छ भन्ने कुरा प्रष्ट भएको उनको भनाइ रहेको छ। उनले देशमा परिवर्तन ल्याउनका लागि मक्सिर 4 देशलाई माया गर्ने उम्मेद्वारहरूलाई विजय गराउन आग्रह समेत गरेका छन्। खरेलले काठमाडौँ क्षेत्र नम्बर 1 जनतालाई अहिलेसम्म निर्वाचित जनप्रतिनिधिले झुक्याउने काम मात्रै गरेको आरोप समेत लगाएका छन्। आगामी निर्वाचनमा जनताको समस्या सुनिदिने असल प्रतिनिधिलाई जिताउन पनि उनले आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा बिहिबारदेखि गृह जिल्ला डडेलधुरामा रहेका छन्। उनी कार्तिक 20 गतेसम्म डडेलधुरामा बस्नेछन्। देउवा डडेलधुराबाट मक्सिर 4 हुने प्रतिनिधि सभा चुनावमा सत्ता गठबन्धनका तर्फबाट साझा उम्मेद्वार रहेका छन्। प्रधानमन्त्री समेत रहेका देउवाले चुनावी घर दैलो गर्ने छैनन् तर जिल्लाका 7 चुनावी आमसभामा सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। बिहिबार देउवाले सदरमुकाममा आयोजित आमसभालाई सम्बोधन गरिसकेका छन्। देउवाले गठबन्धनको परियारिता अझै रहेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतन्त्र मास्ने र संविधान च्यात्ने प्रयास थालेपछि 5 दलीय गठबन्धन बनेको आरोप लगाउँदै उनले लोकतन्त्र र संविधानको रक्षाका लागि गठबन्धन एक भएको बताएका छन्। उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका साथै अन्य दलको सहयोगमा आफूले नचाहँदा पनि प्रधानमन्त्री बन्नु परेको स्पष्ट पारेका थिए।
2072 सालको महाभूकम्पको इपिसेन्टर गोर्खा यसपटक माओवादी अध्यक्ष प्रचण्डको उम्मेदवारी सँगै चुनावी इपिसेन्टर बनेको छ। यही इपिसेन्टरका एक चर्चित पात्र हुन् गोर्खा काङ्ग्रेसका शताब्दी पुरुष टीकाराम पोखरेल। माओवादी अध्यक्ष प्रचण्डलाई पार्टीले समर्थन गरेपछि करिब 80 वर्ष आफू संलग्न रहेको पार्टी नेपाली काङ्ग्रेस छोडेर बीपी काङ्ग्रेसबाट उम्मेदवार बनेका पोखरेलले कार्तिक 15 गते आफ्नो 100 वर्ष प्रवेशको जन्मदिन मनाए। 3 छोरा र 4 छोरीका पिता टीका दत्तका 4 पुस्ताका नाति नातिनाहरू समेत 50 जना भन्दा बढी सदस्यले उनको 100 जन्मदिन मनाइरहेका थिए। 100 वर्ष प्रवेशको जन्मदिन मनाए लगतै पोखरेलले आफ्नो उम्मेदवारी प्रचण्ड विरुद्ध एमाले खडा गरेका पनाती उमेरका अब्दुस मियालाई समर्थन गर्दै निष्क्रिय बनाएको घोषणा गरेका छन्। पोखरेल राणा शासनको बेला सेनामा जागिरे थिए। 2007 सालको क्रान्तिमा सेनाबाट विद्रोह गरेर उनी नेपाली काङ्ग्रेसले गठन गरेको मुक्ति सेनामा लागेका थिए। आफूले 80 वर्ष भन्दा बढी समय काम गरेको पार्टी छोडेर पोखरेलले 100 वर्ष पुगेपछि प्रचण्ड विरुद्ध एमालेलाई समर्थन गरेको बताएका छन्। पोखरेलले गोर्खाको विकासका लागि मियालाई साथ दिनुपर्ने बताउँदै आफूले उम्मेदवारी निष्क्रिय गर्ने बताएका छन्। आफू धेरै हिन्डोल गर्न नसक्ने भएकाले काङ्ग्रेस जोगाउन मात्र दिएको उम्मेदवारी मियाका लागि निष्क्रिय बनाएको उनले बताएका हुन्। त्रिभुवन विश्वविद्यालय परिसर किर्तिपुरमा हिजो बिहिबार राति चितुवासँग मोटरसाइकल ठोकिँदा एकजना घाइते भएका छन्। बिहिबार राति 9 बजेतिर विश्वविद्यालय परिसरमा रहेको क्रिकेट मैदान नजिकै 23 वर्षीय निशान्त चौधरीले चलाएको मोटरसाइकलसँग चितुवा ठोकिएको हो। दुर्घटनामा परेर घाइते भएका चौधरीको किर्तिपुर अस्पतालमा उपचार भइरहेको डिएसपी पुरुषोत्तम पाण्डेले जानकारी दिएका छन्। किर्तिपुर क्षेत्रमा यस अगाडि पनि बारम्बार चितुवा देखा पर्दै आएको थियो, तर पछिल्लो समय विश्वविद्यालय परिसरमा बच्चा सहितको चितुवा देखिने गरेको विश्वविद्यालयका प्राध्यापक डाक्टर तारालाल श्रेष्ठले जानकारी दिए। उनले भने हिजो आज सानो बच्चा सहितको चितुवा देखिन थालेको छ। बच्चा सहितको यो चितुवाले कुकुरको शिकार गरेको समेत देखिएको पनि श्रेष्ठले सुनाए। उनले भने यो चितुवा यतातिर कुकुर मारिरहेको पनि देखिएको छ। विद्यालय परिसरमा चितुवा देखिन थालेपछि साँझ पख विश्वविद्यालय परिसरमा हिन्डुल गर्न डर लाग्न थालेको श्रेष्ठले सुनाएका छन्। जङ्गलमा आहाराको कमी भएपछि चितुवा मानव बस्तीतिर आहाराको खोजीमा आउने गरेको जानकारहरूले बताएका छन्। काठमाडौँको काँडाघारीमा छोराले आमाको हत्या गरेका छन्। 70 वर्षीय फुलमाया तमाङको हत्या गरेको आरोपमा प्रहरीले उनका छोरा 35 वर्षीय जयबहादुर तमाङलाई पक्राउ गरेको छ। सिन्धुपाल चोक साँगा चोक गढी नगरपालिका 3 घर भएर कागेश्वरी मनोहरा 8 स्थित गोठटार बस्ने जयबहादुरमाथि प्रहरी वृत्त नयाँ बानेश्वरले अनुसन्धान गरिरहेको छ। हिजो बिहिबार राति जयबहादुरले आमालाई टाउकोमा खुकुरी प्रहार गरेर हत्या गरेको बताइएको छ। भारत सरकारले निर्वाचन आयोगलाई 80 वटा सवारी साधन हस्तान्तरण गरेको छ। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनको लागि भारत सरकारले उपहार स्वरूप स्कर्पियो गाडीको साँचो प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियालाई नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले हस्तान्तरण गरेका हुन्। सवारी साधन हस्तान्तरण समारोहलाई सम्बोधन गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले सहयोगका लागि भारत सरकार तथा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवलाई धन्यवाद दिएका। नेपाल र भारत बीच लामो समयदेखि रहेको मित्रता बारे उल्लेख गर्दै उनले दुई देश बीचको सम्बन्ध आपसी सद्भाव द्विपक्षीय सहयोग र सहकारीमा आधारित रहेको बताएका छन्। अवधिक निर्वाचन लोकतान्त्रिक प्रणालीलाई जीवित राख्न अपरिहार्य भएको उल्लेख गर्दै थपलियाले भारत सरकारले विभिन्न समयमा दिएको सवारी साधन निर्वाचन सामग्री तथा अन्य आवश्यक सहयोगको लागि धन्यवाद व्यक्त गरेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।